साथीहरु हामीले के कसरी हाम्रो नर्मल इसेवा आईडी लाई बिजनेस आईडी बनाउन सकिन्छ अथवा क्याश पॉइंट बनाउन सकिन्छ र कसरी हाम्रो ट्रान्ज्याक्सन लिमिट जो रहेको छ त्यो लिमिटलाई बढाउन सकिन्छ क्याश ब्याकलाई बढाउन सकिन्छ भन्ने बारेमा आज मैले तपाईहरुलाई सम्पूर्ण जानकारी प्रदान गर्नेछु साथीहरु नमस्कार म एसडिनफो पनि एसडिनफो च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु साथीहरु ढिला नगरीकन मैले तपाईहरुलाई इसेवा आईडी जो नर्मल आईडी रहेको छ तपाईको त्यो नर्मल आईडीलाई कसरी बिजनेस आईडी बनाउन सकिन्छ सम्पूर्ण जानकारी प्रदान गर्नेछु साथीहरु त्यसका लागि केही स्टेपहरु हामीले फलोअप गर्नुपर्ने हुन्छ यी सबैभन्दा पहिला तपाईले एउटा मेसेज गर्नुपर्ने हुन्छ मैले तपाईहरुलाई सम्पूर्ण तौर तरिकाहरु भन्नेछु मेसेज गरिसकेपछि तपाईले भाइबरमा एउटा मैले नम्बर दिनेछु त्यो नम्बरमा तपाईले मेसेज गर्नुपर्ने हुन्छ मेसेजमा के गर्नुपर्ने हुन्छ भने तपाईहरुले सबैभन्दा पहिला तपाईको नागरिकताको अगाडि र पछाडीको दुई प्रतिको फोटो चाहिँ पठाउनु पर्ने हुन्छ क्लियर फोटो र त्यसपछि तपाईको बिजनेस आईडी जो कन्भर्ट गर्न चाहनु भएको छ तपाईको व्यापार पसल अथवा के छ त्यसको प्यान जो प्रमाणपत्र रहेको छ त्यसको फोटो पठाउनु पर्ने हुन्छ र त्यसपछि तपाईले एउटा आफ्नो नागरिकतालाई यसरी समात्नु होला समातेर फोटो खिचेर साथीहरु आफूले समातेको फोटो सहित त्यो फोटोलाई तपाईले भाइबरमा पठाउनु पर्ने हुन्छ इसेवा कम्पनीले तपाईका सम्पूर्ण डकुमेन्टहरु चेक जाँच गरिसकेपछि यदि सम्पूर्ण कुराहरु ओके छन् भने तपाईको नर्मल युजर आईडी जो रहेको छ इसेवाको त्यसलाई बिजनेस आईडी अथवा क्याश पॉइंटमा सहीलेसँग उनीहरुले रूपान्तरण गरिदिने छन् र तपाईको त्यसबाट क्याशब्याक पनि बढ्ने छ भने ट्रान्ज्याक्सन लिमिट पनि बढ्ने छ तपाईको कल ग्राहक सेवा प्रतिनिधि तर्फ ट्रान्सफर गरिदै छ गुणस्तरीय सेवाको लागि यो कल रेकर्ड गरिनेछ नमस्ते सर सपोर्ट कविता बोल्दै छु तपाईको सहयोग गर्न सक्छु होला सर नमस्कार मैले यो इसेवा सम्बन्धी एउटा जानकारी लिऊ भनेर म्याम हजुर हामीले इसेवामा जुन ट्रान्ज्याक्सन लिमिट हुन्छ नि त्यो लिमिटलाई कसरी बढाउन सकिन्छ अनि हामी जो नर्मल युजर आइडी छौँ नर्मल युजर आइडीले कसरी चाहिँ एजेन्ट बन्न सकिन्छ अथवा बिजनेस प्यानहरू कसरी एड गर्न सकिन्छ त्यसको बारेमा जानकारी गराउँ हजुरको मलाई सेवा आइडी भनिदिनुहुन्छ 98094 हजुर नम्बर आइडीको लागि धन्यवाद हजुरको यो यसलाई बिजनेस आइडी बनाउनको लागि चाहिँ थोरै प्रोसेसहरू हुन्छ हजुरको तर्फबाट सुरुमा गर्नुपर्ने हुन्छ होइन म भन्दै जान्छु टिप्समा है यो चाहिँ 3211 पिओआइएनके पोइन्ट लेखेर एसएमएस गर्नुपर्छ पहिला अनि त्यसपछि हजुरले भाइबर नम्बर हाम्रो 9869232121 भन्ने भाइबर नम्बर छ त्यसमा हजुरले गर्नुपर्छ अनि त्यसपछि अनि हामीले यताबाट फलोअप हुन्छ हजुरलाई त्यो भाइबर नम्बरमा चाहिँ हजुर नागरिकताको अगाडि पछाडिको फोटो अनि प्यान नम्बरको डकुमेन्ट अनि हातमा नागरिकता लिएको फोटो पठाउनु पर्ने हुन्छ अनि त्यति गर्नुभएपछि चाहिँ अनि हजुरको जुन साइड हुन्छ त्यसको कस्तो क्यास पोइन्ट बन्नको लागि यो प्रक्रिया गर्नुपर्ने हो भाइबरमा डकुमेन्टहरू पठाउनु पर्ने हजुर हजुर ए तपाईँले त्यहाँ त्यसलाई हेरिसकेपछि अनि बल्ल हजुरहरूले नै त्यसलाई एक्टिभेसन गर्नुहुन्छ त्यहाँबाट हजुर हजुर ए त्यसको लागि हामीले यहाँबाट अन्य प्रोसेस केही भएन हजुरहरूलाई डकुमेन्ट पठाएर त्यसको मेसेज गर्नुपर्ने हजुर त्यो बिजनेस आइडीमा नर्मल आइडीलाई कन्भर्ट गर्दा चाहिँ त्यही नै गर्ने हो अनि त्यो क्याश पोइन्ट बनिसकेपछि अनि त्यसमा हामीले पाउने कमिसन र गर्न सकिने ट्रान्ज्याक्सन लिमिट पनि बढी हुन्छ होइन हजुर अन्य केही जानकारी छ म्याम यो बारेमा एजेन्ट अथवा क्याश पोइन्टको बारेमा त्यस्तो केही छैन त्यही नै हो हजुरहरूको लिमिटहरू बढ्ने हुन्छ अब नर्मल आइडीलाई कति कुरामा क्यासबेकहरू प्रोभाइड हुँदैन होइन त्यो चाहिँ बिजनेस आइडीलाई प्रोभाइड हुन्छ अनि त्यही नै हो हजुरलाई पाउने एडभान्टेजेसहरू चाहिँ थ्याङ्क यू फर कलिङ सेवा सपोर्ट साथीहरू सबैभन्दा पहिला तपाईँहरू आफ्नो मोबाइलको मेसेज बक्समा जानुहोस् मेसेज बक्समा गइसकेपछि तपाईँले यहाँनिर मेसेज क्रिएट गर्नुहोला न्यू मेसेज गर्नुहोला गरिसकेपछि तपाईँले यहाँनिर एउटा नम्बरमा मेसेज पठाउनु पर्ने हुन्छ पहिलो स्टेपमा 32121 साथीहरू 32121 अब यो नम्बर रहेको साथीहरू यहाँनिर 32121 यो नम्बरमा तपाईँले तल मेसेजमा जानु होला यहाँनिर पिओआइएनटी पोइन्ट साथी यति लेखेर तपाईँले यहाँनिर यसलाई सेन्ड गर्नुहोला सबैभन्दा पहिलो तपाईँले इसेवा आइडी जुन नम्बरबाट खोल्नुभएको छ नर्मल इसेवा आइडी जुन रहेको छ त्यही नम्बर आइडीबाट अथवा नम्बरबाटै तपाईँले यो मेसेजलाई पठाउनु होला पिओआइएनटी लेखेर 32121मा साथीहरू पहिलो स्टेप यो भयो अब यसपछि तपाईँले दोस्रो स्टेपमा जानुपर्ने हुन्छ
जसको लागि तपाईँहरू के गर्नुहोस् भने भाइबर, तपाईँले पहिला भाइबरलाई छ वा छैन एक्टिभेसन गर्नुहोला, भाइबरमा जानुहोस् अथवा भाइबरलाई खोल्नुहोस्। अब साथीहरू भाइबरमा गइसकेपछि तपाईँले एउटा नम्बर यहाँ मैले देखाइरहेको छु, स्क्रिनमा पनि देखाइदिएको छु कि यो स्क्रिनको नम्बरलाई सेभ गर्नुहोला एकपटक। त्यहाँनिर यता मेसेज भन्ने अप्सन देखाएको छ, मेसेजमा जानुहोला साथीहरू। यहाँनिर मेसेजमा गएर तपाईँले यहाँबाट सर्च पनि गर्न सक्नुहुन्छ साथीहरू। यहाँ 9869232121 साथीहरू यो नम्बर तपाईँले यहाँनिर एड गर्नुहोस्। भाइबरमा एड गर्दा बित्तिकै यहाँनिर इसेवा बुटल भनेर यसरी देखाइरहेको छ, तपाईँले कन्ट्याक्टमा पनि यसलाई सेभ गर्न सक्नुहुन्छ। अब साथीले योमा तपाईँले के गर्नुपर्ने हुन्छ भने यहाँनिर तल देखाइरहेको छ कि फाइलको यहाँनिर चिन्ह देखाएको छ, यो फाइलमा जानुहोला। फाइलमा गएर तपाईँले आफ्नो सबैभन्दा पहिला नागरिकताको अगाडि र पछाडिको फोटो एकदम क्लियर तरिकाको पठाउनुहोला साथीहरू, स्क्यान गरिएको अथवा मोबाइलले खिच्नु भएको छ भने एकदम राम्रोसँग खिच्नुहोला। त्यसपछि साथीहरू तपाईँको बिजनेस प्यान, तपाईँको पसल अथवा तपाईँको जुन पनि छ बिजनेस प्यान नम्बर जो रहेको छ, प्यान प्रमाणपत्र जो रहेको छ, त्यसको फोटो साथीहरू स्क्यान गरेर अथवा मोबाइलले राम्रोसँग खिचेर यहाँ पठाउनुहोला। त्यसपछि साथीहरू तपाईँले आफ्नो नागरिकता हातमा लिएर कसैलाई फोटो खिच्न लगाउनु पर्ने हुन्छ, नागरिकता समातेको, नागरिकता पनि देखियोस् र तपाईँको पनि फेस क्लियर आओस्, त्यो तरिकाले तपाईँले एउटा फोटो खिच्नुहोला र त्यो पनि यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ साथीहरू। यो तिनवटा काम गरेर यहाँनिर सेन्ड गर्नुहोला। तपाईँको यो डकुमेन्टहरू उनीहरूले हेर्नेछन्। इसेवाले यसरी तपाईँले पठाएको सम्पूर्ण डकुमेन्टहरू चेकअप गरिसकेपछि यदि तपाईँको डकुमेन्टहरू सबै ओके छ, फाइन छ भने केही समयमा नै तपाईँको नर्मल आइडीलाई बिजनेस आइडीमा कन्भर्ट गरिदिनेछ। साथीहरू आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? भिडियो मन परेमा भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। हस् त आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।